Hello everyone and good morning guys. म चाहिँ भर्खर उठेर गुड मर्निङ भयो अनि उठेको त पानी पुरा परिरहेको रहेछ। पुरा पानी परिरहेको रहेछ। तल्लोपट्टि चाहिँ सबैजना उठेर कोही किचनमा हुनुहुन्छ, कोही रेडी हुँदै होला बहिनीहरू हो। अन्त वेदर चाहिँ आजको यस्तो भइराखेको छ। यहाँ चाहिँ बहिनीहरू रेडी हुँदैन खै छैन चाहिँ ओप्पा हो। अन्त यहाँ चाहिँ यस्तो पानी परिरहेको छ, यस्तो पानी परिराखेको छ यहाँनिर चाहिँ। वेदर पनि यस्तो भइरहेको छ धुम्म खालको। अन्त कस्तो जाडो भइरहेको छ त। स्काइस बादलहरू पानी परिकन सुन्नु पानी परिरहेको छ। क्याप्टन सुन्नु त्यो पनि दामी छ। मेरो माथि घरमा पनि यस्तो छ कि तर कहिले यस्तो रातो नभए पिङ्कै हुँदैन, खालि यस्तो खालि हुन्छ। तर एकैपल्ट भएको थियो कि अलिअलि हुनु आँटेको फेरि भएन। अन्त यहाँ चाहिँ पानी परेको सिचुएसन यस्तो भइराखेको छ। आज तिनीहरूलाई पनि जाडो भइरहेको होला। अन्त यो मनी प्लान्ट चाहिँ हाम्रो बहिनीले चाहिँ यहाँबाट त्यस्तो सर लिएर चाहिँ यहाँ तलसम्म हाल्ने अरे हो। अन्त भित्रबाट बन्द पो रहेछ यहाँ त। अन्त त्यही हो गाइस, आजको वेदर यस्तो छ। गाइस अहिले चाहिँ पानी रोकेर यस्तो भइराखेको छ हो। अन्त म चाहिँ तलनिर एउटा सामान ल्याउनु जाँदैछु। अब यहाँ झन्डै पाइपमा बसेर लग्यो। अन्त त्यही हो गाइस, बर्खामा चाहिँ पानी पर्दा चाहिँ बाटोमा पनि घाँस हुन्छ कि, अन्त कस्तो चिप्लो हुन्छ। अन्त बिस्तारै हिँड्नुपर्छ। अन्त मैले चाहिँ सामान लिएर जाँदैछु हो घर। अन्त यहाँ चाहिँ हाम्रो भाउजूहरूको घर हो। म त अलिकति हिँड्दै थाक्नु भएको छु। अन्त यहाँ खटहरू पनि फलिरहेको छ। तपाईँलाई म जुम गरेर देखाउँछु। बाटो चाहिँ यस्तो डुलाइएको छ कि एक लड्यो भने चाहिँ जान्छ खेरो। खटर यहाँ चाहिँ फुपाहरूको घर हो। यहाँ बहिनीले चाहिँ सफा गर्दै थियो कि यहाँ चाहिँ सफा गर्दै छ। सबै काटेर यहाँनिर चाहिँ सबै सफा गर्दै। म यो बाटोमा चाहिँ एक पछाडि भने चाहिँ गयो। यहाँ चाहिँ हाम्रो साई मन्दिर हो। अन्त यहाँ आइसिडिएस, यहाँ हाम्रो घर। अन्त जाँदैछु म त नि रिङ्गाटा लागेर पल्लो भित्र बोल्ने एनर्जी पनि छैन र पनि के गर्नुहुन्छ। अन्त भिडियोहरू बनायो हाल्यो।
म चाहिँ सुतेर भर्खर उठेको दबाई खाएर अन्त यहाँ चाहिँ रुमिलाले गोड दिँदै रहेछ हो रुमिलाको फुलहरू चाहिँ फेरि खतरा खतरा छ नि यो पनि फुल्छ नि यो साइड चाहिँ यो चाहिँ फुलेको देखेको यो अनि योहरू चाहिँ नि योहरू सबै पर्पल कलरको फुल्छ कस्तो दामी हुन्छ यो फुलहरू हो अन्त यो चाहिँ यो पनि फुल्छ यो पनि पर्पलै हो यो गदावरी यो चाहिँ जाग्छ अब फेरि पानी पर्दैछ अन्त यो चाहिँ पुरा त्यो उयो भएछ यो फुल पनि दामी छ हो यो पनि त दामी त्यो उयोमा प्लान्ट होइन यो ए यो है त्यो ए फुल्नु चाहिँ फुल्छ है एउटा बिरुवा लगाइन गोडाइ चाहिँ यस्तो हुँदैछ हो थोप्रा चाहिँ नदेखाउनु अरे यति राम्रो भएर गाइस म पनि अब अलिकति सघाइदिन्छु हो गाइस चाहिँ हाँस्यो है तर भिडियोमा चाहिँ त गाइस खालि मुखमा निक्लिँदो रहेछ यो चाहिँ पानी पऱ्यो कि अलिकति उयो भइहाल्दो रहेछ